दर्शकबिन नमस्कार सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिम सम्म हेर्नु होला। सुरु गरौं कोरोना भाइरसको पछिल्लो अपडेटबाट। मुलुकमा 1474 संक्रमित थपिए, संक्रमितको कुल संख्या 2,33,452 पुग्यो। मुलुकमा थप 1,474 जनामा कोरोना भाइरस COVID-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 1,474 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,33,452 पुगेको छ। यससँगै अर्को समाचार रहेको छ, राजतन्त्र पुनर्स्थापनाको जुलुसमा सहभागी नहुन आम जनसमुदायलाई सरकारको आग्रह। सरकारले राजतन्त्र पुनर्स्थापनाको पक्षको जुलुसमा सहभागी नहुन आम जनसमुदायलाई आग्रह गरेको छ। पछिल्लो समय देशका विभिन्न स्थानहरूमा राजतन्त्रका पक्षमा जुलुस निस्किरहेको छ। यसप्रति सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले संवैधानिक प्रणाली लोकतन्त्र कानुनी शासन विरुद्ध जनतालाई भड्काउने प्रयास भइरहेको बताउनु भएको छ। उहाँले राजतन्त्र पक्षको गतिविधिमा सहभागी नभई नेपाल सरकार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न सो दिशामा लाग्न आम जनसमुदायलाई अपिल गर्नुभएको छ। प्रधानमन्त्री ओली पनि टिकटकमा एकै दिनमा भाइरल। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि टिकटक अकाउन्ट खोल्नु भएको छ। उहाँले आइतबार केपी शर्मा ओली अफिसियल नामक टिकटक अकाउन्ट खोल्नु भएको हो। उहाँको अकाउन्ट भेरिफाइड समेत भइसकेको छ। ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रविधि विज्ञहरूसँग अकाउन्ट बनाउने बारे छलफल भएको बताउनु भयो। टिकटकमा पनि अकाउन्ट खोल्ने कुरा भएको थियो तर त्यसबारे मलाई विस्तृत जानकारी भएन, प्राविधिक सल्लाहकारहरूलाई थाहा हुनुपर्छ, थापाले भन्नुभयो। प्रधानमन्त्री ओलीको टिकटक अकाउन्टमा अहिले एउटा मात्र भिडियो हालिएको छ। यससँगै अर्को खबर रहेको छ, भक्तजनका लागि खुल्दै पशुपतिनाथ मन्दिर। कोरोना महामारी नेपालमा पनि फैलिएपछि चैतदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आगामी पुस 1 गतेदेखि भक्तजनका लागि खुला गरिने भएको छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अप्नाएर पुस 1 गतेदेखि मन्दिर खोल्ने निर्णय गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पुस 1 गतेदेखि मन्दिर छिर्न चाहने भक्तजनले पालना गर्नुपर्ने नियम सम्बन्धी मापदण्ड समेत कोषले तयार पारेको कोषका सदस्य सचिव डाक्टर प्रदीप ठकालले जानकारी दिनुभयो। उहाँका अनुसार भक्तजनलाई एउटा ढोकाबाट प्रवेश गराई अर्कोबाट निकाल्ने गरी व्यवस्था मिलाइनेछ। सार्वजनिक यातायात लगायत अन्य क्षेत्र खुला रहँदा पनि पशुपतिनाथ मन्दिर खुला नभएको भन्दै विश्व हिन्दू महासङ्घ लगायत सङ्घ संस्थाले पशुपति क्षेत्रमा विभिन्न विरोधका कार्यक्रम समेत सञ्चालन गर्दै आएका थिए। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि चैत 11 सरकारले बन्दाबन्दीको निर्णय गरेसँगै पशुपतिनाथ मन्दिर भक्तजनका लागि पूर्ण रूपमा बन्द गरिएको थियो। यस वर्ष साउनको सोमबारमा समेत पशुपतिनाथ मन्दिरमा दर्शन गर्न नपाइएको भन्दै भक्तजनले गुनासो गर्ने गरेका थिए। साउनको सोमबार भक्तजनले पशुपति क्षेत्र परिक्रमा गरेर आस्था प्रकट गरेका थिए। इतिहासमै यति लामो अवधि पशुपतिनाथ मन्दिर भक्तजनका लागि बन्द गरिएको वंशावली लगायत कतै पनि उल्लेख नगरिएको कोषका पूर्व सदस्य सचिव बताउँछन्। चैतपछि पशुपतिनाथको नित्य पूजा आरती चलिरहे पनि भक्तजनले विशेष पूजा र दर्शन गर्न भने पाएका थिएनन्। यसै गरी अर्को समाचार रहेको छ, त्रिविका कक्षा अब भौतिक उपस्थितिमै। त्रिभुवन विश्वविद्यालय त्रिवीले विद्यार्थीको भौतिक उपस्थितिमै अब उच्च शिक्षाका कक्षाहरू सञ्चालन गर्ने भएको छ। कोरोनाका कारण विश्वविद्यालयले सञ्चालन गरेको अनलाइन कक्षामा सबै विद्यार्थीको पहुँच उपस्थित हुन नसकेर लाखौँ विद्यार्थी उच्च शिक्षाको नियमित अध्ययनबाट वञ्चित भएपछि विद्यार्थीको भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्ने निचोडमा विश्वविद्यालय पुगेको हो।
विश्वविद्यालयका शिक्षा अध्यक्ष डाक्टर शिवलाल भुसालले मातहतका धेरै क्याम्पसबाट भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न सक्ने माग गरिएपछि आफूहरूले त्यसका लागि स्वीकृति दिएको जानकारी दिनुभयो। धेरैजसो काठमाडौँ उपत्यका बाहिरका क्याम्पसले अनुमति पाए कक्षा सञ्चालन गर्न सक्ने जनाएका थिए। जुम्ला भोजपुर लगायतका धेरै स्थानबाट विश्वविद्यालयका पदाधिकारीलाई यस खालको माग आएको जनाइएको छ। खास गरी विश्वविद्यालय मातहतका स्नातक तथा स्नातकोत्तर तहमा अध्ययन गर्ने वार्षिक परीक्षा प्रणाली अन्तर्गतका विद्यार्थी अनलाइनमा जोडिन नसकेका कारण भौतिक रूपमा कक्षा सञ्चालन गर्ने कुरालाई प्राथमिकता दिनुपर्ने अवस्था रहेको जनाइएको छ। विश्वविद्यालयले वार्षिक परीक्षा प्रणालीको अध्ययन गर्ने स्नातक र स्नातकोत्तर तहका विद्यार्थीका लागि अनलाइन कक्षा सञ्चालन गर्न सकेको छैन। अर्को खबर रहेको छ, तलब नपाएपछि बैतडीका शिक्षक आन्दोलित। लामो समयदेखि तलब नपाएपछि आन्दोलित भएका बैतडीको सिगास गाउँपालिकाका सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षकले गाउँपालिकालाई 24 घन्टे चेतावनी दिएका छन्। निजी स्रोत शिक्षक सङ्घर्ष समितिले आइतबार एक विज्ञप्ति प्रकाशित गर्दै आफूहरूले गएको चैतदेखि तलब नपाएकाले यथाशीघ्र तलब निकासा गर्न माग गरिएको समितिका अध्यक्ष लक्ष्मी शाह चन्दले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, लामो समयदेखि तलब नै नपाएपछि आन्दोलनमा उत्रिन बाध्य भएका छौँ। विक्रम सम्मत 2076 चैतदेखिको तलब निकासा हुनुपर्ने, सिगा स्वयंसेवक शिक्षक कार्यविधि 2075 लागू हुनुपर्ने, दसैँ भत्ता पोसाक भत्ता लगायतका सुविधा आफूहरूलाई पनि उपलब्ध गराउनुपर्ने, श्रम ऐन अनुसार तलब भत्ताको व्यवस्था गर्नुपर्ने र शिक्षक सिकाइ अनुदान कोटामा कार्यरत शिक्षकको तलब भत्ता निकास गर्नुपर्ने उनीहरूको माग रहेको छ। गाउँपालिकाले 24 घन्टाभित्र आफूहरूका माग विषयमा सुनवाई नगरे आन्दोलनमा जाने समितिले चेतावनी समेत दिएको छ। पटक पटक तलब भत्ताका विषयमा गाउँपालिकाको ध्यानाकर्षण गराउँदा समेत केही चासो नदिएको भन्दै शिक्षक रुष्ट भएका छन्। सिगास गाउँपालिकाका विभिन्न सामुदायिक विद्यालयमा 191 निजी स्रोतका शिक्षक कार्यरत छन्। कोरोना भाइरसको महामारीका बीच पनि तलब निकासा नहुँदा साह्रै समस्या भएको उनीहरूले बताएका छन्। उता गाउँपालिकाका शिक्षा शाखा प्रमुख रमेश प्रसाद भट्टले राजस्व बाँडफाँड शीर्षकमा रकम निकासा नभएकाले निजी स्रोतका शिक्षकलाई तलब खुवाउन नसकेको बताउनुभयो।